सांसदको अवरोध हटाउन राष्ट्रपति रामचन्द्र पौडेलको चासो। केपी शर्मा ओलीसँग गरे छलफल। राष्ट्रपतिलाई भेटेपछि ओलीले भने सत्तापक्षले जबरजस्ती सांसद अवरोध गरिरहेको छ, उसैले नि खुलाउनु पर्दछ। सुन तस्करी प्रकरणमा थप 4 जना चिनिया नागरिकहरू पक्राउ। ललित निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान लिएर शुक्रबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउने तयारी। माधव कुमार नेपाल, बाबुराम भट्टराई र कृष्णबहादुर महरासँग पनि बयान लिँदै आइबी। प्रधानमन्त्रीले घरभित्रको मान्छे भए पनि भ्रष्टाचार गर्नेलाई नछोड्न भन्नुभएको मन्त्री रेखा शर्माको भनाई। सुन तस्करी लगायत सबै काण्डको विशेष छानबिन समिति बनाउनु पर्ने नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको माग। मलाई पक्राउ गर्न काङ्ग्रेसकै मान्छे लागेको नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको टिप्पणी। सुनिल शर्माको स्पष्टीकरण, सङ्कटमा जोगाएकाले केपी शर्मा ओली जिन्दाबाद भनेको हुँ, भेट पनि गरेको हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र चिनिया राजदूतबीच भेटवार्ता के भए त कुराकानी। यसबारे सम्पूर्ण जानकारी। अनौपचारिक क्षेत्रका 40 लाख श्रमिकलाई सामाजिक सुरक्षामा आबद्ध गराउने प्रधानमन्त्री प्रचण्डको घोषणा। नेपाली जनतामा राज्यप्रतिको विश्वास कमजोर बन्दै गएको र यो स्थितिलाई बदल्नै पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। पुनः मतदानको माग गर्दै जलनाथ खनालसहित 16 नेताले दिएको रिट हेर्न नभइनेमा। धरानमा गोरु काटेर भोज खुवाएको घटनाप्रति राप्रपाको आपत्ति। धार्मिक सद्भाव बिथुल्ने गतिविधि भएको आरोप। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टी विरुद्ध पार्टीले गर्यो आन्दोलन। एमसिसी परियोजना अन्तर्गत प्रसारण लाइनका लागि पाल्पामा जग्गा अधिग्रहण भयो सुरु। कक्षा 12 को प्राप्त अङ्क चित्त नबुझे 15 दिनभित्र आवेदन दिन सकिने। शेयर बजार आज पनि रताम्मे। कारोबार रकम 1 अर्ब 67 करोड रुपियाँमा झर्यो। चितवनको टिकौलीमा 8वटा सवारी एक आपसमा ठोकिएर दुर्घटना हुँदा 19 जनाभन्दा बढी घाइते, 7 जना गम्भीर घाइते। मैले मेरै निजी सचिवालयलाई पठाएर सुन तस्करीको पक्राउ गर्न लगाएको भन्दै प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। र चिनिया उच्च सैनिकको टोली काठमाडौँमा नेपाल भ्रमणमा आएको चिनिया रक्षा सैन्य प्रतिनिधि टोली र प्रधान सेनापतिबीच भयो भेटवार्ता। लामो समयदेखि रोकिएको जग्गाको कित्ताकाट खुलेपछि व्यवसायिक खुसी, अर्थतन्त्र चलायमान बन्ने अपेक्षा। विराटनगरको व्यस्त बजारमा तरबार हान्ने 2 जना पक्राउ। यता बालेन्द्र शाहको निकै कडा एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता केपी शर्मा ओली बीच सांसदको अवरोधका बारेमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज बुधबार भएको भेटमा सांसदको गतिरोधबारे छलफल भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको गतिरोध खुलाउन चासो दिँदै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बोलाएर छलफल गरेका हुन्। राष्ट्रपतिको आमन्त्रणमा केपी शर्मा ओली शीतल निवास पुग्नु भएको बताइएको छ। भेटमा राष्ट्रपति रामचन्द्र पौडेलले लामो समयसम्म संसद चल्न नसक्दा नागरिकमा नैराश्यता बढ्दै जाने र बढ्दै गएको प्रति सांसदप्रति नै नागरिकमा नकारात्मक प्रभाव पर्ने भएकाले सांसदको गतिरोध अन्त्य गर्न ध्यान आकर्षण गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, जवाबमा राष्ट्रपतिलाई भेटेपछि केपी शर्मा ओलीले सत्तापक्षले जबरजस्ती सांसद अवरोध गरिरहेको छ, उसैले नै खुलाउनु पर्ने बताएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षले जबरजस्ती सांसद अवरुद्ध गरिरहेको भन्दै उसैले नै खुलाउनु पर्ने दावी गरेका छन्। बुधबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर निस्किने क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले सत्तापक्षले संसद अवरुद्ध गरेको र आफूले नगरेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले पनि सांसद खुलाउनु पर्ने बताएको उल्लेख जानकारी दिँदै उहाँ राष्ट्रपतिले सांसद खोल्दा राम्रो हुन्छ भन्नुभयो। मैले सांसद खोल्नै पर्छ, खुलाउनै पर्छ भने सांसद खोल्ने बारे केही कुरा भयो कि भएन भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा ओलीले भने सांसद अवरुद्ध गर्नु हुँदैन भन्ने सत्तापक्षले जबरजस्ती अवरोध गरिरहेको छ। त्यो अवरोध सत्तापक्षले नै खुलाउनु पर्दछ, केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा थप 4 जना चिनिया नागरिक पक्राउ परेका छन्। सुन तस्करी प्रकरणमा थप 4 जना चिनिया नागरिक पक्राउ परेका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थप 4 जना चिनिया नागरिकहरूलाई पक्राउ गरेको बताएको छ। पक्राउ पर्नेहरूमा टाइन मी विङ टङ डिङ सेङ पालिङ नेङवाङलाई रहेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा DIG कुबेर कडायतले जानकारी दिएका छन्। दर्शकबिन काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूबाट पक्राउ परेका उनीहरूलाई म्याद थप गर्न पठाइएको प्रहरीले जानकारी दिएको छ। यसअघि सोमबार मात्रै थप 3 जना चिनिया नागरिकहरूलाई CIB ले पक्राउ गरेको थियो। उनीहरूबाट 31 लाख रुपियाँ बरामद समेत भएको थियो। सोमबार चिनिया नागरिकहरू गाउँ विनझोङ सेङचिङ र ताङपिङ पक्राउ परेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट जाँचपास भएर निस्किएको अवस्थामा राजस्व अनुसन्धान विभागले साउन 2 गते 1 क्विन्टल सुन बरामद गरेको थियो। मोटरसाइकल र स्कुटरको डिस्क ब्रेकको प्याडमा मोडेर ल्याइएको अवस्थामा सुन बरामद भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान लिएर शुक्रबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको बुझिएको छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरण अनुसन्धान गरिरहेको CIB ले 2 पूर्व प्रधानमन्त्री र 3 पूर्व मन्त्रीको बयान लिएर शुक्रबारसम्म सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको बुझिएको छ। दर्शकबिन ललिता निवासको जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आरोपितहरूलाई पक्रेर दोस्रो चरणको अनुसन्धान सुरु गरेको मङ्गलबार 50 दिन पुगेको छ। गएको असार 12 गते CIB ले ललिता निवास जग्गा प्रकरणमा जोडिएका भाटबटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायतलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई 2 र पक्राउ पर्न बाँकी सम्भावित सूचीमा रहेकाहरूलाई सुरुमा उसले साबिकको मुलुकी ऐन 2020 अनुसार सरकारी कागज कृत्य सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। तर ललिता निवासको सरकारी जग्गा सङ्गठित रूपमै व्यक्तिको नाममा पुर्याउने कार्य भएको देखिएपछि CIB ले सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाउन असार 19 गते काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएको थियो। त्यसपछि प्रहरीको अनुसन्धान सङ्गठित अपराधमा केन्द्रित भएको थियो। यसैबीचमा दर्शक महानुभावहरू ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान लिएर शुक्रबारसम्म अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको छ। माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र कृष्णबहादुर महरासँग CIB ले बयान लिने लगभग पक्की भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले सरकारले खोलेका सबै प्रकारको भ्रष्टाचार छानबिन निष्कर्षमा पुग्ने दावी गरेकी हुन्। प्रधानमन्त्रीले घरभित्रको मान्छे भए पनि भ्रष्टाचार गर्नेलाई नछोड्न भन्नुभएको भन्दै उनले यस्तो बताएकी हुन्। आज बुधबार दाङको घरैमा प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा मन्त्री शर्माले सरकारले खोलेका सबै खालको प्रकरणको फाइल गम्भीरताका साथ हेरिरहेको बताउँदै अहिले ती प्रकरणहरूमा अनुसन्धान भइरहेको र निष्कर्षमा पुग्ने उनले भोकुवा समेत गरेका छन्। उनले भनिन् विगतका प्रकरणहरूमा भएका अनुसन्धान हेर्दा बिचैमा रोकिन्छ कि भन्ने आशंका उठ्नु स्वाभाविक छ, तर अहिले त्यस्तो छैन। सरकारले आफ्नै घरको मान्छेलाई पनि छोड्नु हुँदैन भन्ने कमिटमेन्ट गरेको छ। प्रधानमन्त्री स्वयंले पनि कमिटमेन्ट गर्नुभएको छ। भ्रष्टाचार अनियमितताका विरुद्धमा लड्न सरकारलाई सबैको साथ र सहयोग आवश्यक पर्ने मन्त्री रेखा शर्माले बताएकी छिन्। दर्शकबिन यसैबीच यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको टिकौली जङ्गलमा कलेजको बसले बलेरोलाई ठक्कर दिँदा 20 जना गम्भीर घाइते भएका छन्। भरतपुरबाट टाँडीतर्फ जाँदै गरेको ना एक क 6131 नम्बरको अक्सफोर्ड कलेजको बसले बुधबार पौने 12 बजे भरतपुर महानगरपालिका 9 टिकौली जङ्गलमा मोटरसाइकल, स्कुटर र सब बोकेको गाडीलाई टक्कर दिएको हो। दुर्घटनामा घाइते भएका मध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ। उक्त कलेजको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 28446 नम्बरको सब बोकेको देवघाट जाँदै गरेको बोलेरोलाई ठक्कर दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव चितवनको टेकौलीमा 8वटा गाडी एक आपसमा ठोकिएको जानकारी प्राप्त भएको छ। महेन्द्र राजमार्ग अन्तर्गत भरतपुर महानगरपालिका र रत्ननगर नगरपालिका बीच पर्ने टिकौली जङ्गलमा बुधबार दिउँसो एकै ठाउँमा धेरै गाडी ठोकिएर निकै ठुलो दुर्घटना भएको छ। कलेजको बस, सब बोकेको गाडी, स्कुटर, बोलेरो र मोटरसाइकल एक आपसमा ठोकिएको जिल्ला प्रहरी कार्यालय चितवनका SP रामेश्वर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनामा 20 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर रहेको उनले बताउँदै घाइतेहरूलाई उपचारका लागि अस्पताल पठाइएको बताइएको छ।
दर्शकबिन दुर्घटनाबारे विस्तृत जानकारी आउन अझै बाँकी रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले सुनकाण्ड छानबिन गर्न साझा सहमति भए पनि प्रक्रियामा कुरा नमिलेको बताएका छन्। यसैबीच सुन तस्करी काण्ड लगायत सबै काण्डको विशेष छानबिन समिति बनाउनु पर्ने उनले माग गरेका छन्। सांसद अवरोध गरिरहने हट जसले गरे तापनि गलत नै हो। उनले भने सांसद बन्द गर्न पाउने कुरा नियमावली विनिमयमा कतै पनि छैन। नेकपा एमाले यसरी प्रस्तुत हुनु स्वाभाविक होइन। भारी बोकेका भोटिए बोकाउने भोटिएका छैनन्, भोटिएका छैनन्। उनले भने सुनकाण्डको मुद्दागत आधारमा छानबिन गर्नुपर्छ भनेर सबैले भनिसकेकै छन्। छानबिनमा कसैको विमति छैन, प्रक्रियाको कुरा मात्र नमिलेको हो। उनले एक कार्यक्रममा यस्तो बताएका छन्। एक कार्यक्रममा भने सांसद पौडेलले आफूले सुन तस्करी लगायत सबै काण्डको विशेष छानबिन गर्नुपर्ने कुरा नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा राखेको औलाएका हुन्। उनले भने नेकपा एमाले गलत मुद्दा उठाएको हामीले भनेका छैनौँ, सांसद अवरोध गर्नु गलत हो भनिरहेका छौँ। संसदीय दलको बैठकमा मैले संविधानको धारा 26 अनुसार सबै खाली भ्रष्टाचार काण्डको छानबिन गर्ने प्रस्ताव सांसदमा लगौँ र गठबन्धनले त्यो नाम नमाने सरकारलाई दिएको समर्थन फिर्ता लिउँ पनि भनेको हो। उनले भने भलै यसबारे संसदीय दलमा निर्णय हुन सकेको छैन। पूर्व प्रधान न्यायाधीश बहालवाला न्यायाधीश विज्ञ प्राविधिक एवं जानकार रहने समितिलाई थप अधिकार चाहिने पनि उनले औलाएका छन्। पटक पटक सुन तस्करी माथिल्लो तहको नेतृत्वमा तथा मिलोमहत्व बिना सम्भव नहुने पनि उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसबाट निर्वाचित प्रतिनिधि सभाका सांसद सुनिल शर्माले आफूलाई पक्राउ गर्न नेपाली काङ्ग्रेसकै मान्छेहरू लागेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसले मोरङको पथरी स्वर्णेश्वरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद शर्माले यस्तो बताएका हुन्। उनले आफूलाई गिरफ्तार गराउन काङ्ग्रेसकै जिम्मेवार व्यक्ति लागि परिरहेको आशंका व्यक्त गरेका छन्। बालकृष्ण खाँडलाई पक्राउ गर्ने समूहले नै आफूहरूलाई पनि फसाउने योजना रचेर पक्राउ गरेको उनको आरोप रहेको छ। कतिपय व्यक्ति विरुद्धमा लागे पनि पक्राउ गर्दा आफूलाई धेरैले साथ दिएको भन्दै उनले सङ्कटमा साथ दिने सबैलाई धन्यवाद दिएका छन्। गलत काम भइरहँदा टुलु हेरेर बस्न नसकिने भन्दै उनले गलत कामको सधैँ विरोध गरेर जनताको पक्षमा बोलिरहने बताएका हुन्। उनले आफूमाथि अन्याय हुँदा आफ्नै पार्टीका कतिपय जिम्मेवार व्यक्ति नै मौन बसेको गुनासो पनि गरेका हुन्। अनुमान लगाउनुहोस्, तपाईँहरूलाई तपाईँकै बाबुले मार्न भनेर घाँटीमा न्याकेर पोखरीमा डुबाए, तर त्यति बेला सधैँ झगडा गरिरहने छिमेकी आएर तपाईँलाई बचायो भने पोखरीबाट निस्किएपछि मार्न खोज्ने बाउलाई अङ्गालो मार्नुहुन्छ कि उद्धार गर्नेलाई मार्नुहुन्छ, प्रश्न गरेका छन्। प्रश्न गर्दै सांसद शर्माले भने सङ्कटमा जसले बचायो त्यसलाई पहिले अङ्गालो मारिन्छ। हो, मैले पनि त्यही गरेको हुँ। केपी शर्मा ओली जिन्दाबाद भनेको हुँ। उनलाई भेट्न बालकोट गएर खुट्टा धोगेको हुँ, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र चिनिया राजदूतबीच भेटवार्ता भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत सन सुङ बीच भेटवार्ता भएको छ। पार्टी कार्यालय वनस्थलीमा बुधबार उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा सांसद समेत रहेका पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, केन्द्रीय सदस्य द्वय लिमा अधिकारी र प्रतिभा रावल लगायतको सहभागिता रहेको जानकारी प्राप्त भएको छ। भेटघाटमा नेपाल र चीनका आपसी चासोका विषयमा छलफल भएको राष्ट्रपा सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार मुलुकको आर्थिक विकास, सुशासन र ग्रामीण विकासका विषयहरूमा समेत छलफल भएको खबर प्राप्त भएको छ। भेटका अवसरमा सुङले उत्तरी सीमा क्षेत्रमा भएको समस्याप्रति ध्यान आकर्षण भएको र सोको यथाशीघ्र समाधानका पहल पनि गरिने बताएका हुन्। भेटमा सभापति लामिछानेले राष्ट्रपा एक चीन नीतिप्रति अडिग रहेको समेत अवगत गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक क्षेत्रका 40 लाख श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराउने घोषणा गरेका छन्। सामाजिक सुरक्षा कोषले बुधबार राजधानीमा आयोजना गरेको अनौपचारिक क्षेत्र तथा स्वरोजगारमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा योजना शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक सुरक्षा आम मजदुरका लागि ब्रेकथ्रू भएको बताएका छन्। उनले श्रमिकहरूले श्रम गर्न नसकेको अवस्थामा रित्तै हात नपठाउन सामाजिक सुरक्षा
कोष योजना ब्रेकथ्रू भएको बताएका छन्। अनौपचारिक क्षेत्रका करिब 40 लाख श्रमिकहरूलाई क्रमशः सामाजिक कोषमा आबद्ध गराउँदै जाने योजना सरकारको रहेको उनले सुनाएका छन्। सरकारी श्रमिकदेखि अनौपचारिक क्षेत्रका श्रमिकहरूसम्म पुग्ने लक्ष्य सरकारले राखेको छ। यही लक्ष्य अनुसार श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कामको साक्षी बस्न पाउने इतिहासमा पहिलो प्रधानमन्त्री बन्न भएकोमा आफूलाई खुसी लागेको पनि उनले बताउन भएका छन्। दर्शकबिन यसैबीच यता जनतामा राज्यप्रतिको विश्वास कमजोर बन्यो, यो स्थितिलाई बदल्नै पर्ने प्रधानमन्त्री प्रचण्डले अठोट लिएको बताएका छन्। महालेखा परीक्षाको कार्यालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको तयारी सम्बन्धी कामको जानकारी गराएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा कार्यालयका कार्यवाहक महालेखा परीक्षक महेश्वर काफ्लेले कार्यालयको वस्तुस्थिति र आगामी योजना एवं कार्यतालिकाको बारेमा ब्रिफिङ गरेका थिए। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासन, वित्तीय अनुशासन र पारदर्शितामा गम्भीर रूपमा लागेको बताउँदै राज्यका सबै अङ्गले जनताको विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्ने उनले उल्लेख गरेका छन्। उनले भने, हामी सामाजिक न्याय, सुशासन र समृद्धिको महान अभियानमा छौँ। सुशासन, वित्तीय अनुशासन र पारदर्शिता त्यसैका लागि महत्त्वपूर्ण शर्त हो। तर आम जनतामा राज्य र राज्यका विभिन्न अङ्गप्रतिहरूको विश्वास कमजोर भएको बेला इमान्दारिता र पारदर्शिता ताको तह घटेर तल गएको छ। यो स्थितिलाई बदल्नै पर्दछ। विश्वसनीयता कसरी कायम गर्ने, पारदर्शिता कसरी गराउने, सुशासन कसरी कायम गर्ने भन्ने बारे हामीले गम्भीर रूपमा सोच्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सामाजिक र धार्मिक सद्भाव बिथुल्ने गतिविधि बढिरहेको भन्दै आपत्ति जनाएको छ। धरानमा गोरु काटेर भोज खुवाएको घटनाप्रति राप्रपाको आपत्ति रहेको छ। धार्मिक सद्भाव बिथुल्ने गतिविधि छानबिन गर्न सरकारसँग माग गरिएको छ। बुधबार राप्रपा प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले धार्मिक सद्भाव बिथुल्ने गरी भइरहेका संविधान विपरीतका गतिविधिप्रति आपत्ति जनाउँदै छानबिन गर्न माग गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले स्वेच्छाले धर्म परिवर्तन र मान्यता बदल्न सकिने भए पनि अर्को धर्मलाई घृणा गर्ने, जबरजस्ती धर्म परिवर्तन गर्ने र गराउने, सामाजिक सद्भाव खलगनाउने, द्वन्द्व निम्ताउने र द्वन्द्वका लागि उक्साउने गतिविधि गर्न नपाइने भन्दै यस्ता संविधान विपरीतका गतिविधिहरूमाथि छानबिन गर्न उनले माग गरेका छन्। धरानमा गोरु काटेर भोज खाँदै गरेको सार्वजनिक भिडियो सामग्रीमा प्रयोग गरिएका शब्दहरू आपत्तिजनक रहेको भन्दै उनले यस्ता धार्मिक सद्भाव बिथुल्ने गतिविधिमा संलग्नलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउन समेत माग गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टी आन्दोलित भएको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर्न माग गर्दै प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको टेकवे स्थित नेपाल आयल निगमको कार्यालय अगाडि उक्त विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा पार्टीको केन्द्रीय आयोजक कमिटी सचिवालय सदस्य हरिकृष्ण गरुजोरीले सरकार र आयल निगमले मूल्य वृद्धि गरेर समग्र आम जनताहरूलाई मारमा पारेको भन्दै जसरी हुन्छ मूल्य वृद्धि फिर्ता लिन माग गरेका हुन्। उनले यदि सरकार र आयल निगमले जवाबदेही हुँदैन भने आफूहरू जस्तो सुकै सङ्घर्षको कार्यक्रममा पनि अगाडि बढ्न पाउँछ भन्दै पछाडि नहट्ने चेतावनी दिएका छन्। उनले भने, सरकार र आयल निगमले मूल्य वृद्धि गरेर जनताको गाँससँग यातायातसँग जोडिएको यस्तो विषयको मूल्य वृद्धि हुँदा स्वतः सबैमा वृद्धि हुन्छ र समग्र रूपले आम जनतालाई असर पर्दछ। त्यसैले फिर्ता गर्नुपर्छ। यो जनतालाई सहाय छैन। यदि सरकार र निगम जवाबदेही हुँदैन भने जस्तो सुकै सङ्घर्षका कार्यक्रम पनि अगाडि बढ्ने उनीहरूले चेतावनी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कक्षा 12 को प्राप्त अङ्क चित्त नबुझे 15 दिनभित्र आवेदन दिन सकिने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को नतिजामा आफ्नो प्राप्त अङ्क चित्त नबुझे 15 दिनभित्र आवेदन दिन सकिने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालका अनुसार भदौ 13 गतेभित्र प्राप्त अङ्क पुनः परीक्षणका लागि आवेदन दिन सकिने बताइएको हो। उनले जसका लागि मार्कसिटको लेजर र प्रवेश पत्रको प्रतिलिपि 1-1 प्रति सहित नजिकको परीक्षा बोर्डको प्रादेशिक कार्यालय वा केन्द्रीय कार्यालय सानो ठिमीमा बुझाउन सकिने बताउँदै
निवेदन दिँदा कुनै शुल्क भने नलाग्ने जानकारी उनले दिएका हुन्। प्रवक्ता अर्यालका अनुसार निवेदन दिएको 5-6 दिनभित्रै पुनः परीक्षाको नतिजा सार्वजनिक गरिने समेत बताइएको छ। यसैबीच कक्षा 12 को नतिजा हिजो मङ्गलबार सार्वजनिक भएको थियो। कक्षा 12 मा 50.91% विद्यार्थी उत्तीर्ण भएका थिए। बोर्डका अनुसार नियमिततर्फ कुल 3,72,637 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। 51 जनाको परीक्षा रद्द गरिएको थियो। कुल 1,89,071 विद्यार्थी उत्तीर्ण भएका छन्। जिपिए 3.61 देखि 4 ल्याउने विद्यार्थीको सङ्ख्या भने 6,976 रहेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सेयर बजार आज बुधबार पनि रताम्य भएको छ। हिजो मङ्गलबार 32 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 20.31 अङ्कले घटेर 2025.12 बिन्दुमा झरेको छ। आज सबै समूहको सेयर घटेकोमा बिमा, व्यापार, उत्पादन र लघु जल वित्तीय विद्युत समूहको सेयर उच्च अङ्कले उरालो लागेको छ। सबैभन्दा धेरै माउन्टेन हाइड्रो नेपाल र श्वेत गङ्गा हाइड्रो पावर कम्पनीको सेयर 8% ले घटेको छ। समग्रमा बजार रताम्य भएको दिन सबैभन्दा धेरै बलेफी हाइड्रो पावर र सनराइज फोक्सड इक्विटी फन्डको सेयर 4% ले बढेको जानकारी प्राप्त भएको छ। आज 48,38,000 किता सेयर 1,67,69,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 8,41,00,000 रुपियाँको सेयर किनबेच भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मैले मेरै निजी सचिवालयलाई पठाएर सुन तस्करीको पक्राउ गर्न लगाएको भन्दै ठोकुवा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नै तस्करीको सुन पक्राउ गर्न लगाएको खुलासा पारेका छन्। बालुवाटारमा मङ्गलबार विभिन्न सञ्चार माध्यमहरूका सम्पादकहरूसँग अन्तर्संवाद गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो खुलासा गरेका हुन्। उनले सुशासन कायम गर्नकै लागि नक्कली भुटानी शरणार्थी र ललित निवास जग्गा प्रकरणका फाइलहरू खोलिएको र सुशासन सुन तस्करी नियन्त्रणमा लिने गरी पहल कदमी अगाडि बढाइएको बताएका छन्। आफूले सुन तस्करहरू समाउँदा स्याबासी पाउनु पर्नेमा उल्टै सुन किन समाइस भनेर प्रश्न गर्ने गरिएको भन्दै यसले आफूलाई असम्मित पारेको समेत उनले गुनासो गरेका छन्। त्रिभुवन विनिस्थलमा क्विन्टल सुन तस्करी भएको खबर आउन थालेपछि राजस्व अनुसन्धान विभागमा आफ्नै निजी सचिवका रूपमा रहेका सचिव नवराज ढुङ्गानालाई महानिर्देशक बनाएर पठाइएको उल्लेख गरेका छन्। मैले मेरै निजी सचिवालयले राजस्व अनुसन्धान विभागमा पठाएर तस्करीको सुन पक्राउ गर्न लगाएको हुँ। प्रधानमन्त्री प्रचण्डले भने तस्करहरूसँगको जालो पत्ता लगाएर सुन बरामद गर्दा त सबैले धन्यवाद दिनुपर्ने हो, तर त्यस्तो भएन। नेकपा एमाले उल्टो गर्यो, उल्टो अब्जस लगाउने काम भयो। प्रतिपक्षले उल्टो सबैलाई बहाना बनाएर सांसद अवरोध गर्ने काम गरिरहेको छ। यसले मलाई अचम्मित पारेको छ। शङ्का गर्ने ठाउँ दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल भ्रमणमा आइपुगेको चिनिया सैन्य टोली र नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा बीच भेटवार्ता भएको छ। बुधबार नेपालमा 5 दिने भ्रमणमा आइपुगेका चिनिया जनमुक्ति सेनाको तिब्बत मिलिट्री कमान्डरका मेजर जनरल यु आन्दे नेतृत्वको टोलीले जङ्गी अड्डा पुगेर प्रधान सेनापतिलाई भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। यसैबीच भेटमा द्विपक्षीय हित र आपसी सहयोगका विषयमा कुराकानी भएको नेपाली सेनाले जानकारी दिएको छ। 5 दिनसम्म नेपालमा रहने आन्दे नेतृत्वको टोलीले नेपाली सेनाको सैनिक कमान्ड तथा स्टाफ कलेज, सैनिक सङ्ग्रहालय लगायत विभिन्न युनिटहरूको स्थलगत भ्रमण गर्ने बताइएको छ। चिनिया सैनिक अधिकारीहरूको टोलीको स्वागतको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका उपरथी सागर बहादुर पुगेका बताइएको छ। दर्शकबिन, यसैबीच लामो समयदेखि रोकिएको जग्गा किता काट खुलेपछि व्यवसायी खुसी भएका छन्। अर्थतन्त्र चलायमान बन्ने अपेक्षा गरिएको छ। नेपाल जग्गा तथा आवास विकास महासङ्घले किता काट खोल्ने सरकारको निर्णयको स्वागत गरेको छ। महासङ्घले एक विज्ञप्ति जारी गर्दै लामो समयदेखि रोकिएको किता काटबाट कित्ताकाट खोल्दा आर्थिक गतिविधि चलायमान बनाउने बताएका छन्। कित्ताकाट पूर्ण रूपमा खुलेपछि महासङ्घले निकालेको विज्ञप्तिमा लेखेको छ, भू उपयोग नियमावलीमा भएको यो संशोधनले कित्ताकाटलाई सहजीकरण गरी घर जग्गा क्षेत्रको कारोबार मार्फत अर्थतन्त्रलाई चलायमान बनाउने अपेक्षा छ। 2076 सालमा भू उपयोग ऐन र 2079 मा भू उपयोग नियमावली जारी भएपछि सरकारले जग्गा वर्गीकरणका लागि 6 महिनाको समय सीमा तोकेर कित्ताकाट रोकेको थियो। सरकारको पछिल्लो कदमबाट रियल इस्टेट क्षेत्रलाई राहत मिल्ने महासङ्घको जनाएको छ। यसबाट घर जग्गाको खरिद बिक्रीमा पारदर्शी व्यवहार भई
सुशासनमा समेत अभिवृद्धि हुने महासङ्घले जनाएको छ। साथै व्यवसायीले सरकारसँग भूमि बजारको व्यवस्थापन, घर जग्गाको व्यावहारिक एवं वैज्ञानिक मूल्याङ्कन पद्धति लगायतको व्यवस्थापन गर्न पनि माग गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यस बाहेक प्लाटिङ पर्मिट प्राप्त रियल इस्टेट व्यवसायहरूलाई हदबन्दी छुट दिने व्यवस्था गर्नुपर्ने समेत बताइएको छ। यस्तै संयुक्त आवास परियोजना भित्रको सामूहिक उपभोग्यको क्षेत्रलाई बिना दस्तुर सम्बन्धी व्यवस्थापन समितिलाई हस्तान्तरण गर्न लगायतका व्यवस्था समेत गर्न महासङ्घले आग्रह गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता विराटनगरको व्यस्त बजारमा दिनदाहाडै तरबार प्रहार भएको घटनामा संलग्नको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 8 का 22 वर्षीय मोहम्मद हलिमलाई तरबार प्रहार गरेको आरोपमा प्रहरीले विराटनगर महानगरपालिका 8 का 22 वर्षीय समीर हुसेन र वडा नम्बर 6 का 24 वर्षीय अशोक अंसरीलाई पक्राउ गरेको हो। सोमबार हलिममाथि विराटनगर 10 संसारी मैथान चोकमा तरबार प्रहार भएको थियो। तरबार प्रहारबाट हालिम गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मुरङका प्रहरी निरीक्षक मोहन पोखरेलका अनुसार हुसेन र अंसरी नेपाल भारत सीमा नजिकैबाट पक्राउ परिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता एमसिसी परियोजना अन्तर्गत प्रसारण लाइनका लागि पाल्पामा जग्गा अधिग्रहण सुरु भएको छ। नयाँ बुटोल सब स्टेसनदेखि नयाँ दमौली सब स्टेसन अन्तर्गत सडक खण्ड अन्तर्गत पर्ने जग्गा अधिग्रहण गरिँदैछ। अमेरिकाको अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी अन्तर्गत मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिसी नेपाल 400 केबी विद्युत प्रसारण आयोजना अन्तर्गत पाल्पामा स्थायी जग्गा अधिग्रहण प्रक्रिया सुरु भएको छ। नयाँ बुटवल सब स्टेसनदेखि नयाँ दमौली सब स्टेसन अन्तर्गत सडक अन्तर्गत पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु भएको हो। जिल्ला प्रशासन कार्यालय पाल्पाले बुधबार सूचना जारी गर्दै निस्दी गाउँपालिका 5 को गलढा 6 को अर्चले र 7 को ज्यामिरेमा रामपुर नगरपालिकाका 1, 2, 3 र 4 वडा नम्बरको छर्दा र गाडाकोट जग्गा अधिग्रहण गर्ने काम गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन काठमाडौँका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई अगाडि राखेर मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै सुकुम्बासी र तीनकुनेको जग्गा समस्या समाधान गर्न भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका मुख्य 2वटा समस्या समाधानका लागि मन्त्री र सचिवहरूलाई निर्देशन दिएका हुन्। हिजो मङ्गलबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा मन्त्री परिषदको कार्यालयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, मुख्य सचिव वैकुण्ठ अर्याल, विभिन्न मन्त्रालयका सचिवहरू लगायतसँग छलफल गर्दै प्रधानमन्त्रीले तीनकुनेमा अधिग्रहण गरिएको जग्गामा देखिएको मुआवजा समस्या समाधान र काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्या व्यवस्थापन गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्रीले भनेका छन्, सार्वजनिक महत्त्वका विषयको दीर्घकालीन अर्थ हुन्छ। त्यस्ता विषयमा हामीले सबैभन्दा बढी ध्यान दिनुपर्दछ। एउटा मन्त्रालय र निकायसँग जोडिएको विषय अन्तत सार्ने र समस्याबाट उम्किने काममा हामी कसैले पनि गर्नु हुँदैन। त्यसतर्फ तपाईहरूले ध्यान दिनुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका हुन्। छलफलमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, शहरी विकास मन्त्री सीता गुरुङ, भूमि व्यवस्थापन शहरी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ लगायतका मन्त्रीहरू समेत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन बैठकमा तीनकुने अधिग्रहण गरिएको जग्गा नेपाल सरकारको नाममा आइसकेको परिस्थितिमा पनि मुआवजा र समस्या समाधान हुन बाँकी रहेकोले त्यसको दीर्घकालीन समस्या कसरी गर्ने एवं तीनकुने जडीबुटी अन्डरपासको काम कसरी प्रभावकारी बनाउने भन्ने छलफल भएको बताइएको छ। छलफलमा काठमाडौँ उपत्यकाको सुकुम्बासी समस्याका समाधानका लागि भएका प्रयासहरू र त्यसलाई निष्कर्षमा पुर्याउन अन्तर्क्रिया सामान्य प्रभावकारी बनाउने विभिन्न विकल्पबारे छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। गत 26 वैशाखदेखि 5 जेठसम्म चलेको परीक्षाको नतिजा हिजो अपराह्न सार्वजनिक भएको हो। राष्ट्रिय परीक्षा बोर्डले नियमित र ग्रेड वृद्धि गरी 4
48,000 विद्यार्थी सहभागी भएकामा करिब 51.91% अर्थात् 1,82,000 परीक्षार्थी मात्र ग्रेड उत्तीर्ण भएको जानकारी प्राप्त भएको छ। 49.09% भने नन ग्रेड भएका बोर्डका अध्यक्ष महाशरम शर्माले जानकारी दिएका छन्। गत वर्ष देशभरका 1,457 परीक्षा केन्द्रबाट उनीहरूले परीक्षा दिएका थिए। बोर्डले 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्दै आएको छ। उनीहरूले माथिल्लो तह अध्ययन गर्न पाउने छैनन् र पुनः ग्रेड वृद्धिको परीक्षा दिन पाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन कक्षा 12 को परीक्षामा आधाभन्दा विद्यार्थी फेल भएका छन्। दर्शकबिन यसैबीच यता सञ्चारकर्मीहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुखेसो पुगेका छन्। कामको तारिफ होला भनेको त झन् आलोचना पो भयो भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सुशासनका काममा अगाडि बढिरहेको र पछिल्लो समयमा यसका परिणाम पनि सार्वजनिक भइरहेको भन्दै तर सरकारका यी कामलाई हेरेर राम्रोलाई राम्रो भन्ने संस्कार नदेखिएको बताएका छन्। उनले उनको निवास सरकारी निवास बालुवाटारमा विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उनले सुन प्रकरण पक्राउ प्रकरणमा सरकारको सुशासनको प्रतिबद्धताको पछिल्लो उदाहरण हो भने प्रधानमन्त्री दाहालले भने त्यतिका धेरै सुनलाई तस्करले विभिन्न स्थलबाट बाहिर ल्याएर लाने क्रममा सरकारले पक्राउ गरे कयौं मानिसहरू पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। यस्तो अवस्थामा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारलाई धन्यवाद दिनुको सट्टा झन सांसद अवरुद्ध गरेको छ। यसरी सांसद रोकिएको छ कि मानव सरकारले सुन पक्राउ गरेर कुनै गल्ती पो गर्यो कि। प्रधानमन्त्री दाहालले नेकपा एमाले केही दिन यतादेखि सांसद अवरुद्ध गरेको प्रसङ्ग उल्लेख गर्दै सरकारले एकपछि अर्को गरी भ्रष्टाचारका काण्ड सार्वजनिक गरी सुशासनको प्रत्याभूति दिने गरी काम गरिरहेको स्पष्ट पारिरहेका हुन्। त्यसलाई अनदेखा जस्तो गरेर उल्टै जनताका आवाज मुखरित हुने ठाउँ सांसद नै अवरुद्ध गर्ने जायज नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नेपालमा सुन एकातिरबाट आउने अर्को देशमा जाने गरेको अहिले आएर थाहा भएको र त्यस्तो सूचना थाहा पाएपछि आफ्नै माताहतको एकजना सहसचिव खटाएर सो सुनको पिक्सा गरेरै पक्राउ गर्न लगाइएको उनको जानकारी रहेको छ। अहिले जारी गरेको अनुसन्धानबाट पनि सरकारले यो अवैध कारोबार केवल विभिन्न स्थलको प्रहरी र भन्सारको मात्र नभएर ठुला बुढाहरू र कतिपय विदेशी नागरिककै संलग्नता देखिएको खुलासा गरेका छन्। यसलाई अनुसन्धान गरी निष्कर्षमा पुर्याएर दोषीमाथि कारबाही गर्न कडाइका साथ लाग्न प्रहरी तथा प्रशासनलाई पनि भनिएको र निर्देशन दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन बताएका छन्। उनले सुन प्रकरण जस्तै यसअघिका विभिन्न प्रकरणमा पनि दोषीलाई नछोडिने निष्फिक्री अनुसन्धान गर्न प्रहरीलाई भनिएको पनि जानकारी दिएका छन्। यसैबीचमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र उनका छोराको नाम पनि यस प्रकरणमा जोडिएको एक प्रश्नमा उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आफ्नो प्रतिवेदनमा नाम समावेश गरेको विषयमा सोधिएको र यस विषयमा प्रहरीले एकाध दिनमै त्यसलाई स्पष्ट पार्ने बताएको भन्दै दोषी देखिए कसैलाई पनि नछोड्न भनेको बताएका छन्। यसैबीच प्रहरीले आफ्नो सक्दो प्रयासबाट अनुसन्धान गरिरहेको र यसमा अपराधीको देश हुँदैन भने जस्तै विभिन्न देशका नागरिक नै यसमा संलग्न भएको देखिएकाले यसको अनुसन्धान गर्न सबैले सहयोग गर्नुपर्ने उनले बताएका छन्। यसैबीच सुन प्रकरणमा कृष्णबहादुर महरालाई पनि छानबिनमा ल्याउन र पक्राउ गर्न निर्देशन दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता भीम रावल बीच भेटवार्ता भएको छ। भीम रावल पुनः नेकपा एमालेमा सक्रिय हुँदैछन्। लामो समयपछि केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। मङ्गलबार केन्द्रीय पार्टी कार्यालय च्यासलमा लामो समयपछि नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्।